धन्यवाद आदरणीय मित्र नारायण बराल सर आज यस कार्यक्रमको सभापतित्व गरिराख्नुभएका जिल्ला समितिका अध्यक्ष मेरो आदरणीय सत्य दाजु कार्यक्रम बरालजी दुईजना भर्खरै नवनिर्वाचित अत्यन्त जल्दो बल्दो युवा जुस जागर सबै भएको हामी सबैलाई सधैँ ऊर्जा दिन सक्ने आदरणीय वडा अध्यक्षज्यूहरू वडा नम्बर सातका भूषेन थापाज्यू वडा नम्बर आठका अधिवक्ता पुरासानीज्यू नवनिर्वाचित नगर सदस्यज्यूहरू नेपाली कङ्ग्रेस क्षेत्रीय सभापति शर्माज्यू इकाई सभापति रमेन्द्र रौपानेज्यू आदरणीय नेता शङ्कर थापाज्यू क्षेत्रीय कोषाध्यक्ष घनश्याम थापाज्यू मेरो मित्र आदरणीय सरल र असल स्वभावका व्यक्तित्व पूर्व नगर सचिव विश्वनाथ राजु जुस सागरले भनेका अर्का मेरो प्यारो भाइ छन् कृष्ण राय बाजु महाधिवेशन प्रतिनिधिहरू अप्सरा केरला सरस्वती लगायत यहाँ धेरै ती सागर क्षेत्रमा पनि अब्बल छानी वर्ग हाम्रा जति आदरणीय व्यक्तित्वहरू त पूर्ण प्रकाश जाने र सम्बन्धित सबै भने पनि भुल्छ होला जस्तो लाग्छ सबै याद उपस्थित अग्रज बुवा आमा दिदीबहिनी दाजुभाइ सबैलाई सर्वप्रथम त म जय नेपालको न्यानो अभिवादन व्यक्त गर्छु स्वीकार गरेर हिजो एउटा आशा थियो यो यतिको मान्छेलाई पठाउँदा हाम्रो ठाउँको हाम्रो टोलको पनि विकासहरू होला हाम्रा समस्याहरू समाधान होला भन्ने त्यो आशा अनि भरोसाका आधारमा तपाईँहरूले हामीलाई निर्वाचित गरेर पठाउनु भयो हामीले पनि भनेका थियौँ यहाँका समस्याहरू समाधान गर्न हामीले तयारी भएका खेल्नेछौँ तपाईँहरूसँग हातेमालो गरेर यहाँको विकास निर्माण यात्रालाई अगाडि बढाउनेछौँ हामीलाई विश्वास गर्नुहोस् हामी तपाईँहरूको विश्वासलाई टुट्दिने छैनौँ भनेर हामीले भनेका थियौँ त्यो विश्वास तपाईँहरूले हामीमाथि गर्नुभएको छ अपालो हाल्नु मैले भनेको थिएँ अघि त्यो हामी निर्वाचनको अभियानमा आउँदा 10-15 दिन यो यति दिन चाहिँ तपाईँहरूले ध्यान दिनु पर्यो तपाईँले हाम्रा बारेमा ख्याल गरिदिनुहोस् त्यसपछि 5 वर्ष हामी तपाईँहरूको समस्याका बारेमा ख्याल गरिदिनु भनेका थियौँ पहिलो बाटो सकिएको छ तपाईँहरूले आफ्नो जिम्मेवारी कर्तव्य हामीलाई दिनुपर्ने माया भन्दा दिइसक्नु भएको छ विश्वास व्यक्त गरिसक्नु भएको छ अब पालो हाम्रो आएको छ त्यो विश्वासका लागि म वरिपरि यहाँहरूसँग आभार व्यक्त गर्न चाहन्छु हार्दिक नमन गर्न चाहन्छु आफ्नो कर्तव्यबाट चाहिँ नभइकन निष्ठापूर्वक इमान्दारितापूर्वक यो नगरको हितलाई केन्द्रमा राखेर यहाँका आम नगरवासीहरूको अपेक्षालाई सम्बोधन गर्ने गरी यहाँ देखिएका सारा समस्याको समाधान गर्ने भनेर नेतृत्वलाई भूमिका यो नगरपालिकाले लिन्छ भन्ने पनि तपाईँहरूलाई मेरो विश्वास गर्न चाहन्छु हाम्रा साथीहरू एउटा तहदेखि माथिल्लो नगर स्तरसम्म नै सबैजना एउटा नयाँ जोस जाँगर उमङ्ग समाजप्रति एउटा चेतना भएका समाजमा के कस्ता खालका समस्याहरू छन् त्यसलाई कसरी सम्बोधन गर्न सकिन्छ भन्ने एउटा स्पष्ट मार्गचित्र बोकेका साथीहरू आज हामी नगरपालिकामा तहगत रूपमा नगर सदस्यदेखि मेयरसम्ममा नगर प्रमुख सभापतिसम्मका साथीहरूलाई तपाईँले निर्वाचित गरेर पठाउनु भएको छ म धेरै कुराहरू राख्न चाहन्न छुटकर व्यक्ति भन्न चाहन्छु हामीले हिजो बोलेका प्रतिबद्धताहरू त्यो यहाँका समस्याहरू हामीले सही ढङ्गले बुझेर राखेका थियौँ त्यसैले हाम्रो त्यो प्राथमिकता हाम्रो प्रतिबद्धता थियो त्यो सबै कुराहरूलाई अक्षरांश बोकेर हिँड्ने हाम्रो प्रतिबद्धता छ त्यो कुरालाई पुरा गरेरै थाहा मैले भनेको थिएँ यो नगरको सबैभन्दा ठुलो समस्या भनेको स्थानीय सरकारको अनुभूति हुने गरी सुशासनयुक्त ढङ्गले पारदर्शी ढङ्गले सरल र सहज ढङ्गले जनताले सेवा र सुविधा पाउने गरी काम गर्नु पर्दछ त्यो कुरामा नगरपालिका अल्बलिएको छ विगत 5 वर्षमा त्यसलाई हामी सुनिश्चित गर्नेछौँ भनेर भनेका छौँ त्यो कुरा हामी सुरु गरिसकेका छौँ हामी गर्छौँ जस्तो हामीले भनेका थियौँ यो नगरपालिकामा बस्ती विकासको जुन एउटा गति बढेको छ त्यो अत्यन्त अव्यवस्थित छ अवैज्ञानिक छ र भोलिका दिनमा थप समस्याहरू सृजना गर्ने खालको छ र सहरलाई पुरुष बनाउने समस्याहरूलाई थप्ने खालको छ यो कुराको नियन्त्रण जरुरी छ र यो कुरालाई सुधार आवश्यक छ हामी त्यो कुरामा पहल गरिदिन्छौँ भनेर भनेका थियौँ हामीले त्यसको केही कार्यारम्भ गरिसकेका छौँ हामी यसलाई ठोस ढङ्गले अबको नीतिगत योजना कार्यक्रम मार्फत सम्बोधन गरेर बस्ती विकासलाई व्यवस्थित एउटा गुणस्तर एउटा चाहिँ वैज्ञानिक ढङ्गले त्यसका केही आधारभूत मापदण्डहरू कहीँ पनि विखण्डित नहुने गरी भोलिका दिनमा हामी त्यो योजनासँग काम गर्नेछौँ म यहाँहरू त्यो पनि अनुरोध गर्न चाहन्छु त्यसपछि हामीले भन्यौँ विकास निर्माणको प्राथमिकतामा विगतको नगरपालिकाको नेतृत्व चुकेको छ कहाँ के कसरी गर्ने कहिले गर्ने भन्ने कुरामा त्यो कुरालाई हामीले
अब सुधार गर्न जान आउँछ त्यसको क्रममा हाम्रो पहिलो प्राथमिकता यो कुनै पार्टीको सँग लागेका व्यक्तिहरूको समस्या होइन कुनै एउटा टोलको समस्या होइन कुनै धर्ममा लागेको समुदायको समस्या होइन सबैको साझा समस्या यो घर घरको समस्या खानेपानीको समस्या नगरपालिकाको पहिलो समस्या हो सम्पूर्ण नगरपालिकाको ध्यान यो समस्या समाधान गर्ने र 5 वर्षभित्र हरेक घरमा शुद्ध खानेपानी नि शुल्क रूपमा पुर्याउने अभियानतर्फ केन्द्रित हुनुपर्छ भन्ने आग्रह गरेका थियौँ यतातर्फ प्रारम्भिक पाइलाहरू 40 सकेको यहाँ मैले त्यही प्रतिबद्धता तपाईँहरू सामु हामीले पार्टीले साझा गठबन्धनतर्फबाट पनि मैले व्यक्तिगत रूपमा पनि गरेको थिएँ खानेपानीको लागि पहिलो मैले पदभार ग्रहण गर्दाखेरि मैले पहिलो फाइन खानेपानीको विषयमा मैले सूचित गरेको छु मैले तत्काल एउटा यो नगरपालिकामा खानेपानीको समस्या अल्पकालीन र दीर्घकालीन रूपमा समाधान गर्न के कस्ता विकल्पहरू हामीसँग छन् त्यसलाई कसरी कार्यान्वयनमा लिएर जाने त्यसका विकल्पहरूका चाहिँ आधारहरू के हुन् भन्ने कुराको बारेमा ठोस एउटा आधारहरूसहित प्रतिवेदन पेस गर्न मैले त्यो निर्णय गरेको छु अहिले त्यसको बारेमा कामहरू भइरहेको छ त्यसका आधारमा हामी बजेटहरूलाई एलोकेसन गरेर खानेपानीका योजनाहरूलाई तर्जुमा गरेर हामी अगाडि बढ्नेछौँ निश्चिन्त हुनुहोस् खानेपानीको योजना बृहत्तमा नगरपालिकामा सम्पूर्ण हुनेछ सञ्चालन हुनेछ र तपाईँहरूले यसको अनुभूति चाँडै गर्न पाउनुहुन्छ यो एउटा फाइल उपभोक्ता समिति मार्फत रोकिराखेको रहेछ एउटा सहलगानीको फाइल करिब 72 करोड समथिङ जस्तो लाग्छ 78 करोडको फाइल जो चाहिँ तपाईँको भैबाल कोठाटार भैबाल खानेपानी आयोजना अन्तर्गत सञ्चालन गर्ने गरी अगाडि बढेको फाइल आइरहेको रहेछ अर्को एउटा डाँचे भद्रवास खानेपानी आयोजनाबाट पनि यही लगभग 72-73 करोडको एउटा चाहिँ तपाईँको एडिबीको सपोर्टमा सहरी खानेपानी आयोजना अन्तर्गत यो खानेपानीको सेवा सुविधालाई विस्तार गर्ने गरी त्यो आयोजनाको बारेमा छलफल भइरहेको त्यो रोकिएको छ मैले गएकै 3 दिनभित्र त्यो दुइटै खानेपानी आयोजनाका प्रमुखहरूलाई बोलाएर उपभोक्ता समितिका र खानेपानी व्यवस्थापन समितिका अध्यक्ष र पदाधिकारीहरूलाई बोलाएर र त्यहाँका हाम्रो चाहिँ खानेपानी हेर्ने योजना प्रशासकीय प्रमुख प्रशासकहरू सबैलाई राखेर बैठक गरिसकेको छु मैले त्योबाट चाहिँ उहाँहरूको समस्या के हो के गर्यो भने त्यो काम चाहिँ अगाडि बढ्छ भन्ने कुरा बृहत् छलफल हामीले गरेका छौँ सबै वडा अतिथिहरू सम्बन्धित वडाको त्यो हुन्थ्यो कोठाटार भैभाव खानेपानी आयोजनाले यसलाई चाहिँ करिब 8,000 घरधुरीमा खानेपानी पुर्याउने गरी 6, 7, 8, 9 त्यो पानी चाहिँ विस्तार गर्ने गरी त्यो आयोजनाको एउटा चाहिँ तयारी गरेको छ दासी भद्रवास खानेपानी आयोजनाले त्यसै गरी 3, 4, 5 वडालाई कभर गर्ने गरी त्यहाँ खानेपानी आयोजनाको एउटा चाहिँ डिजाइन प्रोजेक्ट डिजाइन भएको छ यी दुइटै आयोजनालाई नगरपालिका यो उपभोक्ताबाट 5% उठाएर हाल्ने भन्ने कुरामा अलमलिएर त्यो बसिरहेको रहेछ मैले भने यो खानेपानी हामीले पहिलो प्राथमिकता हो ठिक छ प्रोजेक्टमा तपाईँले अहिले गरिरहेकामा केही त्रुटिहरू छन् त्यसलाई चाहिँ सच्याएर जानुपर्छ त्यहाँ नगरपालिकाको नेतृत्वदायी भूमिका हुनुपर्छ हामी भोलि त्यो खोज्छौँ गर्छौँ त्यसका लागि एउटा छुट्टै संयन्त्र बनाउने सोचमा हामी छौँ के खानेपानी बोर्ड बनाउँछौँ के खानेपानी प्राधिकरण बनाउँछौँ किनभने हामीले त्यसलाई यति धेरै महत्त्व र प्राथमिकता दिइसक्यौँ यसलाई हामीले हाम्रो डाइरेक्ट ओनरसिपमा र लिडरसिपमा यो खानेपानीको कुराहरू चल्नुपर्छ हामी चलाउँछौँ यो उपभोक्ता समितिले यसको जिम्मेवारी सम्पूर्ण लिन सक्छ कि सक्दैनौँ हामी त्यसमा डाउट गर्छौँ किनभने उसले चाहिँ हामीले गर्न खोजे यसो भयो भनेर टार्न सक्छ उसका लिमिटेसन्सहरू छन् संस्थाको त्यो उपभोक्ता समितिलाई हेर्ने दृष्टिकोणमा लिमिटेसन्स तर नगरपालिका एउटा सरकार स्थानीय सरकार त्यसले यसको ओनरसिप लिडरसिप लिँदाखेरि यसलाई विश्वास गर्ने आधारहरू पनि त्यतिकै धेरै हुन्छ र फन्डिङ ल्याउनु पनि त्यतिकै सजिलो हुन्छ र यसलाई हामी निगरानी गर्न पनि त्यतिकै सजिलो हुन्छ त्यसैले यो कुरा मैले भनेको छु उपभोक्ता समितिबाट उठाउने पैसाको लागि तपाईँहरूले उठाउनुपर्छ विश्वास दिलाउनु यो एउटा पार्टिसिपेटरी डेभलपमेन्टको एप्रोच हो पैसा लिन्न सबै हालिदिन्छु भनेर म उपभोक्तालाई तपाईँ त्यो मेसेज म दिन चाहन पैसा तपाईँले अहिले एभरेज तपाईँले 6-7-8 दिनको घरधुरीले के हाल्नुपर्ने रहेछ भने एभरेजमा झन्डै 5,000 पनि पर्छ 5,000 रुपियाँ एउटा घरधुरीले अहिले हाल्यो भने तपाईँको घरमा 1.5 वर्षभित्र खानेपानी खानेपानी जोड्ने र यो कुराको लागि यो आधारभूत पैसा हो यो पैसा नगरपालिकालाई हाल्नलाई हामीसँग मैले के भनेको छु तपाईँ पैसा उठाउँदै गर्नुहोस् तत्काललाई प्रोजेक्ट साइन गरेर यो कुराको टेन्डर निकाल्नको लागि प्रक्रियाको लागि चाहिने 5% करिब 4 करोड एउटा योजनाको लागि अनलाइन एराउन्ड हुँदो रहेछ दुइटाको लागि झन्डै 8 करोड रुपियाँ खर्च गर्नु पर्ने हुन्छ त्यो 8 करोड रुपियाँ तत्कालको लागि नगरपालिका कोषबाट हामी खर्च गर्छौँ हाल्छौँ तर त्यो लगभग सापट्टिको रूपमा हो भन्ने बुझ्नुहोस् त्यो किन बुझ्नुहोस् भन्दाखेरि जे कन्सेप्टबाट त्यो कार्यक्रम डिजाइन भएको त्यो कन्सेप्टका त्यो छोड्नु पर्छ पैसाको लागि भनेको म के चाहन्छु भन्दाखेरि जनताको ओनरसिप पार्टिसिपेसन त्यो योजना होस् त
तपाईको भयो भने तपाईले के गर्नुहुन्छ माजाराले हाल्नु त्यहाँ ढल हाल्दा कसरी हालिरहेको छ त्यहाँ खाने पानीको पाइप कसरी हालिरहेको छ काम सही ढङ्गले भयो छ कि छैन त्यहाँ मैले कुनै अनियमितता भइरहेको छ त्यसको तपाईँको निगरानीमा निगरानीले त्यसको गुणस्तर बढाउँछ त्यसको अनियमितता हुन दिँदैन र त्यो प्रोजेक्ट सही ढङ्गले अगाडि बढ्छ यदि तपाईँलाई अहिले हामीले छोडिदिउँ पैसा नाल्नुहोस् न भनेर भनेको सकिन्छ र आएर नम्बर दुईवटा सडक मैले भनेको छु खाने पानीको लागि पऱ्यो भने म थप एउटा त थप स्रोत दिएर हामी काम गर्छौँ सकिएर तपाईँको दुईवटा सडक रोकेर भने खाने पानी बनाउँछु भन्ने हामी प्रतिबद्धता व्यक्त गरेको छौँ पैसा हाल्नु सकिन्छ होइन नेपालीमा हामी हाल्छौँ तर यसको बेसिक एउटा कन्सेप्ट थियो त्यो कुरालाई खण्डित हुने गरी हामीले काम गऱ्यो भने भोलि तपाईँले अपराध लिनुहुन्न अपराध नलिएर यसै त त्यो उपभोक्ता समिति मात्रै ह्यान्डल गर्छु मैले उहाँहरूमा त्यहाँ विश्वास गरेको होइन उहाँहरूमा त्यो विश्वास छ उहाँहरूले काम पनि गरेको छ धन्यवाद दिन्छ त्यति राम्रो काम गर्नु तर कोही एउटा नेतृत्व गलत बन्साएको परिदियो भने काम गर्दा गर्दै कसैको कसैले चाहिँ त्यसलाई त्यसपछि आफ्नो चाहिँ एउटा जिम्मेवारीबाट पन्सिदियो भने अथवा त्यहाँ केही गलत बन्साएका व्यक्तिहरूले त्यहाँ के गुणस्तरलाई तलमाथि गरेर के फाइदा निकाल्ने कुरा तपाईँ कल्याण भयो भने जिम्मेवारी कल्याण त्यो कुराको निगरानी पनि प्रति पर्दैन त्यसैले तपाईँले 5,000 पनि हाल्नुहोस् भनेर सबै नगरवासीलाई आग्रह छ तपाईँको घर घरमा पैसा उठाउँदा 5,000 पनि हाल्नुहोस् डेढ वर्षभित्र तपाईँको घर घरमा खाने पानी ल्याउने जिम्मेवारी नगरपालिकाले लिन्छ यहाँहरूलाई परिचालित गर्छ उहाँहरूलाई हामी यसै यो उपभोक्ता समिति गर्छौँ भनेर छोड्नेवाला छैनौँ प्राधिकरण र बोर्ड अन्तर्गत राखेको कार्यक्रमहरू हामी अगाडि बढाउँछौँ उपभोक्ताले दिने त्यो एउटा पैसा दिनको लागि तपाईँहरू कन्सेन नगरोस् त्यो तपाईँका लागि हो दीर्घकालीन समस्या समाधानको लागि हो यो पनि मैले अनुरोध गरेको छु खाने पानीको समस्या नगरपालिकाको अर्को सबैभन्दा ठुलो समस्या हामी यसभन्दा बढी प्रोजेक्टहरू पनि ल्याउनु खोजिरहेका छौँ यो फेरि खानेपानीमा यति गरेर छोड्यो होइन हामी एउटा वैकल्पिक रूपमा नगरपालिका स्तरीय हाम्रै स्रोतको साधन प्रयोग गरेर एउटा नगर स्तरीय वृहत खानेपानी आयोजना सञ्चालन गर्ने अर्को यो भोलि काम गर्दै जाँदा यो 2-2.5 वर्ष यसै लाग्छ अर्को पासा पर्छ यहाँ फेरि जनसङ्ख्या अरू समस्याहरू स्क्यासिटीहरू जन्छ त्यसलाई ध्यानमा राखेर हामी अरू पनि घरहरूलाई त्यसमा चाहिँ नछुटाइकन काम गर्नको लागि भोलि आउने जोसुकै मान्छेले निमित्त निर्मितकै खानेपानीको धारा जोड्नु सक्छ त्यो परिस्थिति सिर्जना गर्नका लागि हामी थप कार्यक्रमहरू पनि निरन्तर गरेर जानेछौँ यो मैले यहाँलाई अनुरोध गर्न चाहन्छु तपाईँले आफैले अनुभव गर्नुभयो यो मूलपानी कोठा टाढो पश्चिम स्तरमा यो बेल्टमा बिस्तारै कमी रूपमा माथि छ बस्ती विकास बढ्दै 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 गयो तपाईँले घर किन्दा नि के ख्याल गर्नु भएन मैले किनेको घर त्यो बस्तीमा त्यो व्यवस्थित बस्ती विकास हो कि होइन तपाईँले पनि ख्याल गर्नु भएन यहाँको नियमन गर्नु पऱ्यो निकाय स्थानीय निकाय त्यसले पनि त्यतातिर कहिले ख्याल छैन यो बस्ती विकास जस्तो पनि बन्न दियो हुने हो कि केही मापदण्डहरू चाहिन्छन् भन्ने कुरामा त्यसले पनि ख्याल गर्छ यसको समस्याको चाहिँ विकराल गर्ने विचार आज 100 टोलहरूमा चाहिँ यस किसिमका बस्तीहरू विकास भएका छन् कहीँ 50 घर छ कहीँ 100 घर छ कहीँ 200 घर छ समस्या सबैको के छ खालि जग्गा किता काट गरेका छन् त्यहाँ घर बनाउनुले मान्छेले जग्गा किन्यो घर बनायो बढी से बढी फुल राखिदिएको छ अलिअलि कसै गरेर ढल राखिदिएको छ नभए त्यो पनि छैन खानेपानी पनि छैन ढलको निकासको पनि उचित व्यवस्था छैन त्यो बस्ती कुन स्तरमा त्यो कुन मापदण्डमा त्यसको चाहिने सबै कुरा राख्नुपर्ने हो त्यो कुरा पनि छैन खालि जमिन कति राख्नुपर्ने हो त्यो पनि छैन यी सारा चिजहरूलाई के छ भने एउटा अवस्थित रूपमा विकास गर्दाखेरि आज विकास उल्टो गतिमा हिँडिरहेको छ र यसले हामीलाई के छ धेरै समस्याहरू हाम्रो विकासको खर्चलाई अनर्गल रूपमा बढाएर आएको तपाईँले घर बनाउनुभयो बाटो खोजिरहनु भएको छ बाटो खोजि तपाईँ खानेपानी खोजिरहनु भएको छ ढलको निकास खोजिरहनु भएको छ ढलको निकास भइसकेको खानेपानीको पाइप भइसकेको तपाईँको त्यहाँ बिजुलीका खम्बाहरू त्यहाँ भएको इन्टरनेट लगायत सेवा सुविधा अलरेडी त्यहाँ जोडिएको यो सुविधा भएको ठाउँमा आएर तपाईँले घर बनाउनु पाएको है आज तपाईँले भोग्नुपर्छ तर सहरी विकासको मापदण्ड र सहरको एउटा नयाँ बनाउने भने क्या हो जग्गा किता काट गरेर छोडिदिने नगरपालिकाले अलिअलि ट्याक्स उठाउने त्यसमा रमाउने बिचबिच यसो चाहिँ नेता कार्यकर्ता हामीले पायौँ भने जुन सही तलमाथि गरेर दुई चार पैसा प्रतिभा हाल्न पाइन्छ भने अझ रमाउने अनि बस्ती चाहिँ अव्यवस्थित रूपमा छोड्ने यही हो हाम्रो कर्तव्य धर्म हामीले गरेको सहीमा गलत कुरा गलत कुरा सुधारिन आवश्यक छ अब भन्ने नयाँ प्लानिङ र प्लटिङ हामी अबको यो उसबाट के भन्छ नीति योजना कार्यक्रम बनाउँदाखेरि नयाँ ढङ्गका मापदण्डहरूलाई पुरा गर्ने प्लानिङ र प्लटिङलाई मात्रै हामी काम गर्ने उचित त्यो चाहिँ एउटा चाहिँ क्षमता भएका सहरी विकासको अवधारणा बुझेका त्यो प्लानिङ र प्लटिङ गरिनेसँग इन्जिनियर हुनु पऱ्यो आफ्नो हुनु पऱ्यो साधन स्रोत हुनु पऱ्यो त्यो एक्सपर्टहरूसँग हुनु पऱ्यो अनि यसको सही इन्सपेक्सन नगरपालिकाले गर्नु
यसका आधारमा मात्र भोलिका दिनमा बस्ती विकासको लागि स्वीकृति एउटा पनि प्लानिङ प्रोटिनले यो आधार मात्र नभन्दा अब यो नगरपालिकामा स्वीकृति पाउँछ घर हालेको पैसा तपाईँले उताले तिरिहाल्नु तपाईँले फिरिहाल्नु पर्ने हो र तपाईँले खानेपानीको पाइपको त्यो व्यवस्था गरिदिएको पैसा तपाईँले फ्री हालिदिनु हो र पाउनुहुन्छ कति कस्ट छोड्ने त्यो आउँछ नि क्यालकुलेसन बरु गरौँला नि हामी यसको आधारहरू हुन्छ नि मापदा संसारमा काहीँ पनि यस्तो ठाउँ छैन जग्गाको भाव यसरी वात बढ्ने तर सेवा सुविधा के पनि यो हाम्रो मात्रै ठाउँ हो यो नेपाल कुनै पनि ठाउँको जग्गाको भ्यालु बढ्ने भने त्यो धेरै आधारहरू हुन्छ त्यो ल्यान्ड भ्यालु के को आधारमा बढ्ने काहीँ के तपाईँ मैले क्यालिफोर्नियामा गएको थिएँ हेर्नुलाई क्यालिफोर्नियाको डाँडाभरि सबै त तपाईँको के छ घरहरू परेको छ त्यहाँको जतिको महँगो जग्गा काहीँ पनि छ त्यत्तिकै सुन्दर हरियाली गयो भने हाम्रो चाहिँ गागलफेडीको डाँडा जस्तो ठुलो कुरा के पनि छ उनीहरूले त्यो नेचुरल इन्भाइरोमेन्ट पनि त्यहाँ मेन्टेन गरेका छन् त्योभन्दा बढी के छ त्यहाँ बस्ने सोसाइटी चाहिँ के हो एउटा हाई क्लास सोसाइटी त माइकल ज्याक्सनको घर छ त्यस्तै अरू कलाकारहरूको घर छ एउटा स्तर छ त्यसो नजिकका सेवा सुविधा विविध चिजहरू छ जसले त्यसको ल्यान्ड भ्यालुलाई बढ्छ अब हाम्रो यहाँ के हाम्रो यहाँ के भित्र भुवन केसी बसे भने त्यही रेखा थापा बसे पनि त्यही नबसे पनि त्यही बाटो भए पनि त्यही नभए पनि त्यही ढल भए पनि त्यही नभए पनि त्यही त्यस कारण यो कुरा सुधार हुन आवश्यक यो नगरपालिकाले त्यसमा अत्यन्त एउटा यसको वैज्ञानिक आधारहरू तयार गरेर भोलिका दिन यहाँ मुख हेर्न थाले पनि यो कुरा बिग्रिन्छ मैले बुझेको छैन मेरो साथी मेरो दाई मेरो भाइ मेरो काका त्यसले गर्नलाई मेरो राजनीतिक कार्य गरेको छ उहाँहरूलाई फाइदा नलियौँ हामीले भन्दै भन्दैनौँ कहिले पनि भन्दैनौँ भोलि तर तपाईँ एउटा स्तर बनाएर आउनुहोस् त स्तर नबनाइकन त्यहाँ पर तपाईँको चाहिँ ग्रिडियल सिटीमा गरेको पनि सहरी विकासको एउटा योजना हो मैले पटक पटक भन्छु साउन्ड सिटीमा गरेको पनि सहरी विकास अनि यहाँ गरेको पनि सहरी विकास ल भन्न सक्दिनँ त चारजना हायर गरेको छ आफ्नो इक्विपमेन्टहरू सबै स्थित गरेको छ सारा काम गरेको छ जग्गा खण्डीकरण गर्ने लिने काम सबै प्राइभेट सेक्टरले गरेर आउँछ ग्यारेन्टी नगरपालिका पनि बस्नुहुन्छ जग्गा धनीको तर्फबाट नगरपालिकाले त्यहाँको हामीलाई ढल पानी त हामीले हाल्नुहुन्छ त ढल तपाईँले नाली पनि प्राइभेट सेक्टरले नाली भन्छ कस्ट घट्छ जग्गाको तपाईँ घटाउनुहोस् हामी त्यसको बारेमा गर्छ ट्याक्स लिन्छौँ त्यो ट्याक्सबाट हामीले ढल हाल्छौँ अरू सुविधा हामी खानेपानी दिन्छौँ तपाईँले त्यो ढल खानेपानी सबै कुरा व्यवस्था प्राइभेट सेक्टरले जुन चाहिँ निजी कम्पनीले त्यसले गर्छ हामी तपाईँसँग ट्याक्स लिने कुराले रिलिज गर्छौँ रिलिफ गर्छौँ त्यो हामीलाई त्यो जनतालाई सेवा र सुविधा दिनु पऱ्यो यो बाटो आज त्यो बाटो घर बनाएछ अब अहिले यहाँबाट निकास ढल कहाँबाट हाल्ने समस्या आज हाल्छ पानी ठुलो गरेर डुब्छ जुन टोलमा गएँ मैले त्यही देखिरहेको छु यसलाई चाहिँ सुधार गर्छ यो एउटा अर्को अहम प्रश्न छ यसलाई सुधार गरेर जानुपर्छ व्यावसायिक साथीहरूले छिटो छरिद गरेर ढक्क ढुक्क गरेर फाइदा मात्रै निकालेर जाने कुरालाई नगरपालिकाले छुट अवगत दिनेवाला छ त्यसपछि हाम्रो विकासका अन्य योजनाहरू छन् ती कुराहरू हामीले सबै कुरा गर्छौँ शिक्षा छ स्वास्थ्य छ जुन चाहिँ तपाईँको चाहिँ पर्यटनका कुराहरू छन् ती वातावरण संरक्षणका कुराहरू छन् तोरमेला व्यवस्थापन निकाल्छ पार्क निर्माण हामीले एउटा भनेको छौँ अब हामीले ठुला ठुला कुरा चाहिँ सोच्दै जाउँ गर्दै जाउँ योजनामा चाहिँ हाल्दै जाउँला र कार्यान्वयन चाहिँ हामी साना सानाबाट सोच्छौँ स्मल इज ब्युटिफुल